तपाईलाई स्वागत छ युट्युब च्यानल एग्रिकल्चरल बिजनेसमा। आज हामी एग्रिकल्चरल बिजनेस भनेको के हो, यानी कि एग्री बिजनेस चाहिँ एक्चुअली के हो त भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। हजुरहरूले यसबाट बिजनेस आइडिया पाउनुहुनेछ एग्रिकल्चरसँग रिलेटेड। एग्री बिजनेस भनेको चाहिँ श्रम सबै अपरेसनहरूको श्रम हो प्राय, जसमा म्यानुफ्याक्चर, डिस्ट्रिब्युसन, प्रोडक्सन एक्टिभिटी, फार्मको स्टोरेज एक्टिभिटी, प्रोसेसिङ, डिस्ट्रिब्युसन सबै एग्रिकल्चर कमोडिटी, फार्म कमोडिटीसँगै रिलेटेड भएको हुन्छ। यो चाहिँ गोल्डबर्ग र डेभिसले 1957 चाहिँ एग्री बिजनेस भन्ने टर्म्स चाहिँ कोइन गरेको हो। जस्तै एग्री बिजनेस अन्तर्गत एग्री केमिकल कम्पनी, भेटनरी सप्लाई कम्पनी, लाइफ स्टक कम्पनी, बायोटेक्नोलोजी फर्म्सहरू सबै पर्दछन्। अब एग्री बिजनेसको अब्जेक्टिभ के हो त भन्ने कुरा बुझ्नु पर्यो। एग्री बिजनेसको अब्जेक्टिभमा चाहिँ जस्तै डेभलप अ कम्पिटेटिभ एन्ड सस्टेनेबल प्राइभेट सेक्टर लेड टु एग्री बिजनेस सेक्टर भनेको कम्पिटेटिभ र एउटा सस्टेनेबल प्राइभेट सेक्टरलाई चाहिँ डेभलप गराउने काम एउटा एग्री बिजनेसको अब्जेक्टिभ हो। नै अर्को भनेको इन्क्रिज प्रोडक्टिभिटी, रिड्युस यील्ड ग्याप्स, प्रोडक्टिभिटी बढाउने र जुन यील्ड क्रप्सको छ ग्याप्स त्यसलाई घटाउने काम गर्छ भने एग्रिकल्चरलाई कमर्सियलाइजेसन गराउने एकदमै हाई एडभान्स पोटेन्सियल सेक्टरहरू बनाउने, जस्तै हर्टिकल्चर, लाइफ स्टक, फिसेरीहरूलाई, अनि मोडर्न टेक्नोलोजी इक्विपमेन्टहरूको प्रयोग गर्ने, प्रोडक्सन कस्ट जो छ त्यसलाई घटाउने, भ्यालु एडिसन गर्ने र एग्रिकल्चरलाई एक्सपोर्ट गर्ने कुराहरू पर्दछ। भने एग्री बिजनेस सिस्टम अन्तर्गत इनपुट सेक्टर, प्रोसेसिङ म्यानुफ्याक्चरिङ सेक्टर र प्रोडक्सन सेक्टर गरेर तिनवटा सेक्टरहरू चाहिँ एसोसिएट भएका हुन्छन्, जो जोइन्टली एकअर्कामा कनेक्टेड छन्। एग्री बिजनेस सिस्टम जस्तै इनपुट सेक्टर भनेको के त एग्री बिजनेस सेक्टरको भन्दाखेरि, यसले प्रड्युसरलाई चाहिँ फिड, सेड, क्रेडिट, मेसिनरी, केमिकल जुन जुन आवश्यक पर्छ अपरेट गर्नको लागि त्यो प्रोभाइड गर्ने काम गर्छ इनपुट सेक्टरले। भने त्यो सेक्टरमा 75% इनपुट चाहिँ एग्रिकल्चरल प्रोडक्सनको लागि युज भएको हुन्छ। जबको क्वालिटीको इम्प्रुभमेन्ट हुन्छ पर्चेस गरेका इनपुटहरूमा, त्यसबाट चाहिँ एकदमै लार्ज सोर्सको इफिसियन्सी गेन हुन्छ इन्टायर सिस्टमको लागि इनपुट सेक्टरमा। भने एग्री बिजनेस सिस्टम अन्तर्गतै प्रोडक्सन सेक्टरको मेन एम भनेको चाहिँ क्रप प्रड्युस गर्ने, लाइफ स्टक अनि अन्य प्रोडक्टहरूको प्रोडक्सन गर्ने हो। भने एग्रिकल्चरल प्रोडक्सन सेक्टरले चाहिँ के गरेको छ भने धेरै एग्री बिजनेसलाई चेन्ज गराएको छ, किनकि यिनीहरूले चाहिँ डेभलपमेन्ट एरिया जुन एग्रिकल्चरको छ त्यसलाई चेन्ज गराएर चाहिँ डेभलप गराएर चाहिँ टेक्नोलोजीको दुनियाँमा कन्भर्ट गरेको पाइन्छ। भने एग्रिकल्चर बिजनेस अन्तर्गत तेस्रो सेक्टर भनेको म्यानुफ्याक्चरिङ सेक्टर, जसले चाहिँ मिलियन्स पिपललाई चाहिँ इम्प्लोइमेन्ट दिँदै आएको छ। भने जसमा ग्रेन इलिभेटरदेखि फ्रुट भेजिटेबल प्रोसेसिङ प्लान्ट्स, साथसाथमा सुपर मार्केट र फास्ट फुड रेस्टुरेन्टहरूको पनि यो कन्स्ट्रक्सन या इस्टाब्लिसमेन्ट भएको छ, जसले बिजनेसलाई भेराइटी प्रोभाइड गरेको छ। भने एग्री बिजनेस सेक्टरले चाहिँ र मेटेरियलहरूलाई चाहिँ कमोडिटीहरूलाई चाहिँ प्रड्युसरबाट लिएर चाहिँ त्यसलाई प्रोसेस गर्ने फुड प्रोडक्टमा, अनि त्यसलाई चाहिँ टाइमली सेल गराउने काम गर्दछ, भनेको डिजायर कन्ज्युमरसम्म पुऱ्याउने काम गरौँ म्यानुफ्याक्चरिङ र प्रोसेसिङ सेन्टरले। अब यो एग्री बिजनेसको महत्त्वपूर्ण फिचरहरू भनेको के हो भने यो मल्टिफेसेटेड हुन्छ, जसमा यसले धेरैवटा पोइन्टहरूलाई चाहिँ भ्यू गरिरहेको हुन्छ। यसमा कम्प्लेक्स भर्टिकल स्ट्रक्चर, साथसाथमा यो प्रायः के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ। अर्को भनेको सक्सेसफुल डिसिजन बनाउन पनि फिल्म लेभलमा चाहिँ एउटा आधार हो। भने अर्को इन्डस्ट्रीको भायाबिलिटी,
पनि मैले ट्रेसेबल एमाउन्टमा चाहिँ बढाउने काम गर्छ भने एग्री बिजनेस भनेको चाहिँ मार्केट ओरिएन्टेड हुन्छ, मार्केटसम्म पुर्याउने अनि प्रॉफिट गराउने नै काम गर्दछ। अब कन्टेन्टमा जस्तै इनपुट सब सिस्टमदेखि लिएर प्रोडक्ट सब सिस्टम, प्रोसेसिङ सब सिस्टम, मार्केटिङ सब सिस्टम गरेर कन्ज्युमरसम्म पुगेर चाहिँ यो बिजनेस चाहिँ कन्टिन्यू भएको हुन्छ, जस अन्तर्गत गभर्मेन्ट एजेन्सी, प्राइभेट इन्स्टिट्युसन, इन्डस्ट्रीहरू, फाइनेन्सिङ इन्स्टिट्युसन, एजुकेसन रिसर्च इन्स्टिट्युसनहरूले चाहिँ लाइक कोअर्डिनेसन, फाइनेन्सिङ, मेन पावर, टेक्नोलोजी, इन्फर्मेसन इन्फ्रास्ट्रक्चर, पोलिसी प्रोग्राम अरू सब सर्भिसहरू चाहिँ प्रोभाइड गरेर चाहिँ यो एग्री बिजनेस सिस्टमलाई चाहिँ एकदम मजाले चलाइरहेको हुन्छ। मेजर एग्री बिजनेसको एरिया भनेको फार्म सप्लाई हो, प्रोडक्सन, प्रोसेसिङ, मार्केटिङ, रिसर्च एक्सटेन्सन, गभर्मेन्ट पोलिसी एन्ड प्रोग्रामहरू हो, जसबाट चाहिँ हामीले मुख्य रूपमा एकदमै उद्यमी बन्ने जुन सपना छ त्यसलाई सजिलै साकार गर्न सक्छौँ। एग्री बिजनेसको स्कोप चाहिँ एकदमै धेरै छ, किनकि ग्रोइङ डिमान्ड एग्रिकल्चर जुन इनपुटको छ जस्तै त्यसमा फिड, फुडर, इनअर्ग्यानिक फर्टिलाइजर, बायो फर्टिलाइजरको एकदमै डिमान्ड हुन्छ भने साथसाथमा यसको बायोटेक्नोलोजिकल एप्लिकेसन पनि छ, किनकि यसबाट चाहिँ हामीहरूले क्वालिटीको सिड प्रोडक्सन, बायो कन्ट्रोल एजेन्टको प्रोडक्सन, इन्डस्ट्रियल हार्सनिङ भनेको इन्भाइरोमेन्टल्ली माइक्रोब्सहरूलाई चाहिँ हामीले बेकरी प्रडक्टको रूपमा पनि प्रयोग गर्न सक्छौँ भने यसले इकोनोमिक ग्रोथ गराउँछ। अन्य स्कोपहरू अन्तर्गत जस्तै अब मेराइन, इनल्यान्ड फिस, अर्नामेन्टल फिस कल्चरहरू पनि एग्रिकल्चरको बिजनेस अन्तर्गतै पर्दछ भने यसबाट चाहिँ मिट, मिल्क, मिल्क प्रडक्ट, पोल्ट्री प्रडक्टहरू प्रडक्सन पनि एग्री बिजनेसको एउटा बेस हो भने मसरुम प्रडक्सन डोमेस्टिक कन्जम्पसनको लागि अनि एक्सपोर्ट गर्नु, अर्ग्यानिक फार्मिङ भनेको यो एग्रिकल्चरबाट हामीहरूले गर्न सकिने बिजनेस नै हुन् भने साथसाथमा एग्रिकल्चर प्रोडक्सन प्रमोसनले बायो पेस्टिसाइडहरूको प्रोडक्सन, बायो कन्ट्रोल एजेन्टहरूको प्रोडक्सन गराउँछ, त्यो बिजनेस अन्तर्गत पऱ्यो भने हाइब्रिड किसिमको सिड, जेनेटिकली जो मोडिफाइड क्रप्सहरू हुन्छ त्यो पनि हामीहरूले एग्रिकल्चर बिजनेसबाटै हामीहरूले मोडिफाइड टेक्नोलोजीबाट बनाउन सक्छौँ भने माइक्रो इरिगेसन सिस्टमहरू, लेबर सेभिङ फार्म्स इक्विपमेन्ट्सहरू पनि एग्रिकल्चर बिजनेसबाटै उत्पादन हुन्छ भने भेजिटेबल फ्लावर्सको एक्सपोर्ट गर्ने मार्केटसम्म पनि यो एग्रिकल्चरबाट हामीहरूले गर्न सक्छौँ भने यसबाट धेरै अपर्च्युनिटीहरू हामीहरूले क्रिएट गरिरहेको हुन्छौँ। यसमा इम्प्लोइमेन्ट अपर्च्युनिटी हुन्छ, साथसाथमा मार्केटिङ, क्रेडिट, इन्सुरेन्स अनि सपोर्ट सर्भिसहरू पनि यसबाट हामीहरूले मजाले डेभलप गर्न सक्छौँ भने इम्पोर्टेन्स किन छ त एग्रिकल्चर बिजनेसको भन्दाखेरि यो एकदमै महत्त्वपूर्ण कन्ट्रिब्युटर हो वर्ल्डको इकोनोमीको लागि, किनकि यसले रेभिन्यूलाई चाहिँ एकदमै मल्टिप्लाई गरिरहेको हुन्छ, झन्डै 1/4 को वर्ल्ड टोटल प्रोडक्सन चाहिँ एग्रिकल्चरमै भर पर्छ भने यसले नियरली हाफ पपुलेसनलाई चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी प्रोभाइड गरिरहेछ, साथसाथमा यसले महत्त्वपूर्ण रोल चाहिँ इकोनोमिक डेभलपमेन्टमा प्ले गरिरहेछ अनि यसले प्रोडक्सन सेक्टरलाई चाहिँ अझ माथि उठाइरहेको हुनाले यो एकदमै महत्त्वपूर्ण मानिन्छ, यसले वर्करहरूलाई मोबिलाइज गर्ने, रिलिज गर्ने काम पनि गर्दछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।